हाम्रो नेपाली सभ्यता नेपाल राष्ट्र र यो चाहिँ पहिलाको आर्यावर्त सभ्यता हो जसले यहाँको चाहिँ हाम्रो पुराना ऋषिमुनिहरूले बनाएको चाहिँ खानपान रहनसहन उठ वस्त्र उत्पादन सम्बन्धले गर्दा नै संसारमै ठुल्ठुला भाइरसहरू आउँदा ठुल्ठुला चाहिँ रोग व्याधिहरू आउँदा पनि हाम्रो यहाँ चाहिँ नेपाली सभ्यतामा त्यसले ठुलो असर गरेको छैन। जस्तो 1918 चाहिँ स्पेनी प्लेग भन्छ युरोपमा कति करोड मान्छे मरे त्यस्तो हाम्रो चाहिँ अहिले साउथ एसियामा नेपाली सभ्यता अथवा यो चाहिँ आर्यन सभ्यता भन्नुहोस् यो हिन्द महासागरदेखि यतापट्टि त्यस्तो धेरै मान्छे मरेनन् र अहिले पनि संसारमा अरू राष्ट्रमा त्यस्तो चाहिँ पेन्डेमिक हुँदा पनि कमै छ। किन कारण भन्दा हाम्रा ऋषिमुनिहरूले बनाएको खानपान रहनसहन जुन छ त्यो वैज्ञानिक छ। जस्तो हाम्रो चाहिँ जस्तो बेसार लसुन तुलसी त्यसपछि आएर चाहिँ ल्वाङ अनि त्यसपछि आएर ज्वानो यी सबै कुराहरूको चाहिँ खानपानमा हाम्रो चाहिँ मसला यी सब मसलाहरू हालेर हामीले चाहिँ खानपान अदुवा यी सबै के हुनु भने एन्टिबायोटिक र भाइरसलाई कन्ट्रोल गर्ने हाम्रा ऋषिमुनिहरूले बनाएका खाद्यान्नका सामग्री हुन्। र अर्को कुरा हाम्रो चाहिँ के भनेदेखि हरेक हिसाबले नेपाली सभ्यताले चाहिँ बिहान खेतीपाती गर्न गएर आएपछि हात गोडा नदेखिकन भित्र नपस्ने तुलसाको मुठमा गएर चाहिँ छुने पानी तुलसाको पातमा पानी चढाउने र एउटा पात मुखमा हाल्ने त्यसपछि भित्र गएर आगो नछोइकन बुढाबुढीलाई चाहिँ बच्चा बच्ची र बुढाबुढीलाई चाहिँ नछुने जुन हाम्रो चाहिँ वैज्ञानिक संस्कृति हो त्यो संस्कृतिलाई हामीले बिस्तारै छोड्दै गयौँ र त्यो संस्कृति छोड्नुको पराकाष्ठा अहिले विभिन्न भाइरसहरू आइरहेका छन्। त्यसले गर्दाखेरि आफ्नै देशमा अहिले हामीले चाहिँ के भन्नु पऱ्यो भने हामीले अहिले आवाज वर्षौँदेखि 2008 हामीले चाहिँ अष्टज अभियान नेपाल 8 जल जमिन जङ्गल जनावर जराजुरी जनशक्ति र जलवायु यो 8 चिजलाई ध्यान दिनुपर्छ र सबभन्दा बढी यो चिजका आधारमा एकले अर्कालाई हस्तक्षेप नगर्ने किसिमले चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ र विदेश पठाउने जुन हाम्रो चाहिँ रेमिटेन्स इकोनोमी जुन 46 बहुदल पछि जुन सरकारहरूले विभिन्न लिए त्यसलाई चाहिँ खारेज गर्नुपर्छ र कृषिमा कम्तीमा पनि 20-25% लगानी गरेर चाहिँ यहीँ बाख्रा पालन गाई पालन पशुपालन भैँसी पालन तरकारी खेती अनि जडीबुटी खेती यस्ता खालका खेतीहरू चाहिँ गर्नुपर्छ र यहीँ रोजगार आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ भन्ने हामीले आवाज उठाउँदै आयौँ तर यहाँ सुनवाई भएन। अब अहिले यो पेन्डामिक रूपमा संसारमा जुन कोरोना भाइरस आइरहेको छ र हाम्रा जुन रेमिटेन्स मा गएका साथीहरूले विदेशबाट गएका मान्छेहरूले जुन भाइरस नेपालभित्र भित्रिएका छन् यदि हाम्रो यहीँ आत्मनिर्भर अर्थतन्त्र थियो र विदेश हामीले पठाउनु नपर्ने अवस्था थियो भने यो भाइरस हाम्रोमा नियन्त्रण हाम्रोमा आउँदैन थियो र एउटा चाहिँ संसारकै पृथ्वीकै एउटा हिमालयन रेन्जको एउटा चाहिँ हेभेन राष्ट्र भन्ने हुन्थ्यो। त्यसो भएको हुनाले अब पनि केही बिग्रेको छैन। सरकारले राजनीतिक दलहरूले यहाँका नागरिक समाजले विशेष गरी पढे लेखेका ब्युरोक्रेसीले प्राध्यापकहरूले डक्टरहरूले अथवा पढे लेखेका वकिलहरूले किसान मजदुर सबै मिलेर चाहिँ अब विदेशमा हाम्रो चाहिँ मजदुर निकासी खाडी राष्ट्रमा युवा पठाउनेलाई बन्द गर्नु पऱ्यो र त्यसलाई यहीँ नै सबभन्दा बढी कृषि कर्ममा बजेट चाहिँ आगामी बजेट चाहिँ राख्नु पऱ्यो र त्यसले किसानहरूलाई जसले कृषि कर्म गरेका छन् त्यसलाई 1% बिना ब्याजै ऋण दिनु पऱ्यो। जस्तो प्रोजेक्ट हितो ऋण तरकारी खेती कसैले गरिरहेको छ भने त्यो तरकारी 10 रोपनी जमिनमा तरकारी खेती गरिरहेको छ भने त्यही तरकारी हितो राखेर त्यसअनुसार ब्याङ्कले ऋण दिनु पऱ्यो। सरकारले बिना ब्याजी 1% ब्याजमा दिए पनि हुन्छ अथवा बिना ब्याजी ऋण दिनु पऱ्यो र त्यो तरकारी सरकारले किनिदिनु पऱ्यो। स्थानीय सरकारहरू छन् तिनले किनिदिएर चाहिँ तपाईँको चाहिँ मार्केटमा ल्याएर बेच्नु पऱ्यो। हो यस्तो खालको पोलिसी नअपनाएसम्म संसारमा अहिले हाम्रो जुन अवस्था छ त्यो अवस्थाबाट चाहिँ हामी माथि उठ्न सक्दैनौँ। हाम्रो आवाज सरकारले सुनिदिनुपर्छ र यहाँका राजनीतिक दलले सुन्नुपर्छ र यहाँका नागरिक समाजले सुन्नुपर्छ, बुद्धिजीवीले सुन्नुपर्छ, प्राध्यापकले सुन्नुपर्छ, डक्टरले सुन्नुपर्छ, वकिलले सुन्नुपर्छ र सबैले सुन्नुपर्छ। र सबैले हामीले त अझ सहरमा बस्ने मान्छेले अर्ग्यानिक अथवा हाइजेनिक तरकारीको लागि कौशी खेती गर्नुहोस्, कौशी खेतीको अभियान सञ्चालन गर्नुहोस् भनेर मैले काठमाडौँ उपत्यका काठमाडौँको महानगरको मेयरलाई मैले आह्वान गरेँ र त्यो चाहिँ हामीले अहिले अष्टज सहकारीको माध्यमबाट यसलाई चाहिँ विभिन्न ठाउँमा लैजाउँ र यसमा तपाईँहरूले अनुदान गर्नुहोस् हाम्रो अष्टज सहकारीलाई र यसले चाहिँ किसानले चाहिँ
उत्पादन गरेको जुन तरकारी हो, जुन फलफुल हो, जुन दुध हो, त्यसलाई उचित मूल्य दिएर, जस्तो धादिङमा 12 रुपियाँ किलो चाहिँ घेरौँला पाइन्छ, यहाँ हामीले 80-90 रुपियाँ किलो हाल्नु परेको छ भने किसानलाई 30 रुपियाँ दिने, यहाँ 40 रुपियाँमा बेच्ने, यस्तो काम हामी अष्टज सहकारी मार्फत गर्छौँ भन्ने हामीले सरकारलाई पनि भनिरहेका छौँ, र सरकारले यो कान सुनेको छैन र नागरिक समाजले पनि सुनेको छैन। वास्तवमा हामीले चाहिँ 500 जना मान्छेले 1-1 लाख रुपियाँ हालेर 5 करोड रुपियाँ उठाएर चाहिँ अष्टज सहकारीलाई माथि उठाउने हो भने त्यसले चाहिँ लगानी गर्ने किसानलाई नुवाकोट, तपाईँको धादिङ, काभ्रे नजिकै यही काठमाडौँ भ्यालीका नजिकका जिल्लाहरूमा तरकारी खेतीको लागि, बाख्रा पालनको लागि, दुध गाई पालनको लागि लगानी गरेर त्यो चाहिँ सहकारीको माध्यमबाट चाहिँ मार्केटमा ल्याएर चाहिँ हामीले किसानलाई माथि उठाउन सक्छौँ। अहिले किसान रोइरहेका छन्, मूल्य बिचौलियाले मूल्य निर्धारण त्यहाँ 12 रुपियाँ किलो घेरौँला धादिङमा बिचौलियाले किन्छ र हामीले 80 रुपियाँमा बेच्छ, किसानको कुनै मूल्य आएको छैन, यतातिर सरकारले ध्यान दिइराखेको छैन। यो काम सरकारले ध्यान दिनुपर्छ, यहाँका नागरिक समाजले ध्यान दिनुपर्छ, यहाँका ठुला बिग मिडिया भनाउँदाहरू, जसले बिग मिडिया भनाउँदाहरूले ध्यान दिनुपर्छ। जस्तो अहिले कोरोना भाइरसको बिगबी छ, जस्तो हाम्रो एकजना अष्टज अभियानको साथी हुनुहुन्छ डाक्टर बद्री गौतम भन्ने, विगत 25 वर्षदेखि आयुर्वेद शास्त्रमा चाहिँ जडीबुटीको रिसर्च गरिराख्नु भएको छ, उहाँले चाहिँ यो भाइरसको चाहिँ औषधि बनाउनु भएको छ र धेरै मान्छेहरूलाई उहाँले भनिसक्नुभयो। तर हाम्रा मिडियाहरू के छन् भने प्रमाणित नभइकन हुन्न, प्रमाणित कसले गरिदिने? र हाम्रो स्वास्थ्य सेवा विभाग, हाम्रो मन्त्रालय, स्वास्थ्य मन्त्री उनले 1000 पटक फोन गर्दा पनि कुनै पनि मन्त्रीले फोन उठाउँदैनन्। समाजलाई यत्रो बिगबिगी छ भाइरसको, त्यो चाहिँ जुन अहिले हाम्रो चाहिँ यहाँ यहीँको आयुर्वेदिक जडीबुटी औषधि छ, त्यो औषधि चाहिँ टेस्ट गर्दा के बिग्रिन्छ? जस्तो अहिले ज्वानु भयो, त्यस्तै ल्वाङ भयो, त्यस्तै बेसार भयो, त्यस्तै तुलसी पात भयो, त्यस्तै अश्वगन्धा भयो, होइन, यी सब मिलाएर बनाएको औषधिलाई टेस्ट गरेर बिरामीलाई अथवा सबैले खाँदा के बिग्रिन्छ? त यो कुरो यहाँका सोनामा धन्य डाक्टरहरू एलोप्याथिक, जसले संसारमा अहिले एलोप्याथीले त्यो साइन्सले तपाईँको चाहिँ अहिले भाइरसको कोरोनाको चाहिँ औषधि पत्ता लगाउन सकेको छैन, न चाहिँ तपाईँको खोप पत्ता लगाउन सकेको छ। तर अहिले जुन हाम्रो यहीँका लोकल लेभलको जडीबुटीबाट लाग्नुभन्दा अगाडि दैनिक त्यो सेवन गर्यो भने तपाईँको चाहिँ लाग्नबाट मान्छेको इम्युन पावर माथि उठ्छ र लाग्दै लाग्दैन भन्ने वातावरण बनाउनु, यो सरकार किन लाग्दैन, यो स्वास्थ्य मन्त्रालय किन लाग्दैन, यहाँका चाहिँ यो चाहिँ स्थानीय सरकारहरू, यहाँका तपाईँको चाहिँ नेपालभरिका प्रादेशिक सरकारहरू किन लाग्दैनन्? गाडी चढ्न मात्रै, ठुला झन्डा हलाउन मात्रै यी सरकारहरू लागेका हो त? होइन नि। त्यसो भएर अहिले सरकारले जुन लकडाउन गरेको छ त्यो राम्रो छ, सरकारलाई हामी सबै नागरिकले समर्थन गर्नुपर्छ, र त्यसमा जुन अहिले मजदुरहरू छन् तिनलाई सम्बन्धित ठाउँमै राख्नु पऱ्यो र बिना पूर्वाग्रह, बिना भेदभाव उनलाई चाहिँ खाद्यान्न उपलब्ध गराउनु पऱ्यो, नभए हिँडेर अब झापाको अहिले धादिङको मजदुर हिँडेर तपाईँको चाहिँ झापा जान सक्दैन, त्यहाँ कि पुर्याइदिनु पऱ्यो कि उसलाई जबरजस्ती रोक्नु पऱ्यो, यो काम चाहिँ सरकारले गर्नु पऱ्यो, यहाँका चाहिँ नगरपालिकाले गर्नु पऱ्यो, स्थानीय सरकारले गर्नु पऱ्यो, अथवा ठेकदारहरूले त्यो मजदुर, झापाको मजदुर, दाङको मजदुरलाई धादिङमा काम गर्न ल्याएको छ भने 2-3 महिना पालेर एकै ठाउँ राख्न सक्नु पऱ्यो, नभए त्यो ठेकदारलाई कारवाही गर्नु पऱ्यो, र यस्तो खालको चाहिँ वातावरण सिर्जना गर्नु पऱ्यो र सिँगै राष्ट्रिय सहमति हुनु पऱ्यो, सबै दलहरू एक हुनु पऱ्यो, एकले अर्कालाई अहिले चाहिँ सरकारलाई पनि सबैले गाली नगरौँ, सुझाव मात्रै दिउँ र विपक्षी दललाई पनि गाली नगरौँ, सबै मिलौँ, सबै मिलेर तपाईँको चाहिँ नागरिक समाजदेखि लिएर सबै दल, प्राध्यापक, डक्टर, बुद्धिजीवी, रिसर्चर, होइन सबै लागौँ न। हाम्रो पूर्वीय दर्शन अनुसारको, आयुर्वेद शास्त्र अनुसारको चाहिँ रिसर्च स्वास्थ्य मन्त्रालयले किन गर्दैन? हो, त्यो स्वास्थ्य सचिवले, स्वास्थ्य मन्त्रीले, अनि त्यसपछि आएर चाहिँ यो अहिले चाहिँ कोभिड कन्ट्रोल को संयोजक उप प्रधानमन्त्रीले, त्यसपछि सिँगै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसमा विशेष ध्यान दिएर चाहिँ आयुर्वेद शास्त्रलाई ध्यान दिएर विशेष आयुर्वेदका रिसर्च गरेका डक्टरहरूलाई, जस्तै डाक्टर बद्री गौतम भयो, बालकृष्ण आचार्य भयो, देवकला भण्डारी भयो, यस्ता खालका मान्छेहरू धेरै होलान्, आयुर्वेद शास्त्रीहरू अनि एलोप्याथिकहरू पनि होलान्, संयुक्त रूपमा उनीहरूलाई बोलाएर एउटा चाहिँ सामूहिक सम्मेलन गर्नु पऱ्यो। र अर्को, अब चाहिँ विदेशमुखी अर्थतन्त्र ताक्ने होइन, अब आइन्दा बढी चाहिँ कम्तीमा 20% कृषिमा, 20% ऊर्जामा राख्नु पऱ्यो बजेट, अनि शिक्षा र स्वास्थ्यमा तपाईँको 20% 60% राख्नु पऱ्यो, बरु पूर्वाधार अहिले यतिकै छोडेर पनि हुनसक्छ है, त्यसले गर्दाखेरि त्यस्तो खालको बजेट बनाउनु पऱ्यो। र अहिले चाहिँ यो कोरोना भाइरस विरुद्ध मानवता को चाहिँ मानवता नै खतम गर्ने जुन आएको छ अहिले, हो त्यसलाई चाहिँ त्यो विरुद्ध सबैजना मिलेर हामी
सरकारको सरकार विपक्षी दल अनि त्यसपछि आएर अरू राजनीतिक दलहरू सानातिना अरू दलहरू र अहिले तपाईँको चाहिँ भनौँ न अहिले इरानले सारा कैदीहरू चाहिँ छोड्यो किनभने त्यहाँ पनि पेन्डामिक हुनसक्छ भनेर तर अहिले चाहिँ विप्लवका मान्छेहरूलाई पक्रेर थुन्नुपर्ने कुनै जरुरी छैन उसलाई पनि आह्वान गरेर उसका कार्यकर्तालाई पनि छोडेर यो चाहिँ कोरोना भाइरसको विरुद्ध लड्न जनतालाई सचेतनता गराउन चाहिँ आह्वान गर्नु पऱ्यो स्वयं प्रधानमन्त्रीले चाहिँ सबैलाई आह्वान गर्नु पऱ्यो यसै जानु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ हार्दिक अनुरोध छ र आजलाई चाहिँ यो अहिलेको वर्तमान परिस्थितिको बारेमा मैले चाहिँ सबै नेपाली जनता सबै राजनीतिक दलका नेतागणहरूलाई मेरो हार्दिक अनुरोध छ र सबै बुद्धिजीवी प्राध्यापक डक्टर सबैजना चाहिँ इन्टेलेक्चुअल मिडियाकर्मी विशेष गरी मिडियाकर्मीलाई मेरो अनुरोध छ कि जसरी हुन्छ यो भाइरसलाई परास्त गर्ने खालको वातावरण तयार गर्नु पऱ्यो चाहे त्यो आयुर्वेद शास्त्रले होस् अथवा एलोपेथिकले होस् र मेरो विचारमा आयुर्वेद शास्त्रले यसलाई परास्त गर्न सक्छ र यो काम चाहिँ आयुर्वेद शास्त्र र एलोपेथिक दुइटैलाई मिलाएर गर्न सरकारलाई म हार्दिक अनुरोध गर्दछु र यो कारण अगाडि बढ्न म अपिल गर्दछु।